ल आजको पिसी पनि हामीले एकदमै हाई स्पेकमा एआईका लागि बनाउँदैछौँ। हामीले यो पिसी चाहिँ एआईका लागि बनाउँदैछौँ। यो पिसीमा हामीले इन्टेलको i9 अल्ट्रा 9 इन्टेलको अल्ट्रा 9 285K प्रोसेसर हालेर हामीले पिसी बनाउँदैछौँ। यस्तो दामी प्रोसेसर यस्तो हुन्छ। पुरै बक्स प्याक सिल प्याक जेन्युन प्रोसेसर भनेको चाहिँ यस्तो हुन्छ। यो चाहिँ अल्ट्रा 9 285K प्रोसेसर हो भने हामीले यो सेटका लागि मदरबोर्ड चाहिँ MSI को Z890 टोमक वाइफाई Z890 टोमक वाइफाई हालेर हामीले यो सेट बनाउँदैछौँ। यो मदरबोर्ड हो है। यो सेटका लागि हामीले ऱ्याममा चाहिँ हामीले 64GB ऱ्याम 32x2 को 64GB ऱ्याम हाल्दैछौँ। आज म तपाईँलाई फुल भिडियो देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सुझाव छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। हेरौँ है त आजको पिसी यो हाम्रो 32GB ऱ्यामको एउटा 32GB ऱ्यामको एउटा 64GB ऱ्याम है। यो चाहिँ हाम्रो ऱ्याम चाहिँ 64GB है। 64GB ऱ्याम हो। यसको हामी अनबक्सिङ पनि गर्छ ल। हेर्नुहोस् त यस्तो दामी बक्स प्याक सिल प्याक हुन्छ। जेन्युन बक्समा यसरी ट्याक्क यस्तो प्याकिङमा हुन्छ। फेरि माथि यस्तो प्याकिङमा हुन्छ। हेर्नुहोस् प्रोसेसर यहाँ हुन्छ है। यो चाहिँ अल्ट्रा 9 285K अहिलेको नयाँ एकदम लेटेस्ट प्रोसेसर। यसलाई हामी यसरी 285K प्रोसेसरलाई हामीले यसरी सेट राखेर यसरी देखाइदिनुहोस् त सर। हेर्नुहोस् त प्रोसेसर पनि रेडी भइसक्यो, ऱ्याम पनि रेडी भइसक्यो। अब हामीले यो सेटलाई चाहिँ एसएसडी पनि हामीले यसलाई खतरा एसएसडी नै हाल्दैछौँ। अहिलेको लेटेस्ट एसएसडी हो। एकदम हिर्सिङ भएको प्रिडेटरको GM7000 2TB NVMe एसएसडी। इन्टरनेसनल मार्केटमै अहिले ऱ्याम एसएसडीको मूल्य एकदम बढ्यो भने हामीले यो सेटमा चाहिँ 2TB को NVMe एसएसडी हाल्दैछौँ। त्यही पनि हिर्सिङ भएको है। एकदमै रिड राइट स्पिड एकदम बढी भएको Zen 4 एकदम हिर्सिङ भएको प्रिडेटरको एसएसडी हो। यसरी हामीले हिर्सिङको यसको मदरबोर्डको हिर्सिङ पनि हुन्छ है। एसएसडी ऱ्याम प्रोसेसर हामीले मदरबोर्डमा यसरी फिट भइसकेका छौँ। यस्तो स्टेट भइसकेको छ हाम्रो। यस्तो दामी रेडी बनिसकेको छ है त। अब यो सेटका लागि हामीले कुलर चाहिँ हामीले लिक्विड कुलर हाल्दैछौँ। NZXT को क्र्याकन है। यो पनि एकदमै राम्रो कुलर हो। लिक्विड कुलर क्र्याकन कोर 360 RGB है। यस्तो यो कुलर हाल्दैछौँ। NZXT को क्र्याकन कोर 360 कुलर है। यस्तो छ है। यो सकेट टुल हो। यसमा 3वटा फ्यान हुन्छ। अलरेडी एट्याच फ्यान हुन्छ है। यो चाहिँ NZXT कोमा चाहिँ यसरी 3वटा एट्याच फ्यान हुन्छ। यो हाम्रो रेडिएटर हो। यो चाहिँ हाम्रो रेडिएटर हो। हेर्नु त यो रेडिएटर हो। अब यो रेडिएटरलाई हामीले यो फ्यानलाई रेडिएटरमा यसरी राखिन्छ है। यो तरिकाले राखिन्छ। यसरी फिट गरिन्छ। अब हामीले यसमा पेज टाइट गरिन्छ है। पेज टाइट गरिन्छ र हाम्रो कुलर रेडी हुन्छ है। यो चाहिँ पेजहरू अब एकदम यो इन्टेलको सकेट, यो AMD को सकेट र अरू यो एक्स्ट्रा पेजहरू पनि हुन्छ। यसलाई हामीले यसरी क्याप लगाइन्छ सेरो लाएर।
हाम्रो लिक्विड कुलरमा हामीले फ्यान पनि यसले फिट गरिसकेको छौँ। हेर्नु त यस्तो दामी बनेको छ है। यो लिक्विड कुलरको 360 लिक्विड कुलर हो। लिक्विड कुलरमा हामीले फ्यान यसरी सट्ट फिट गरिसकेको छौँ है। अब यो सेटका लागि हामीले पावरका लागि NZXT कै C1000 80+ गोल्ड सर्टिफाइड पावर सप्लाई, 80+ गोल्ड सर्टिफाइड फुल मोडुलरको पावर सप्लाई युज गर्दैछौँ। यो चाहिँ NZXT ब्रान्डको हो। एकदमै पावर सर्टिफाइड, पावर इफिसियन्सी राम्रो भएको NZXT को C1000 है। C1000 80+ गोल्ड सर्टिफाइड पावर सप्लाई हो। यो पनि हेरिहालौँ। यस्तो झोला पनि हुन्छ। यस्तो दामी झोलामा आउँछ है। यो चाहिँ फुल मोडुलर पावर सप्लाई हो। फुल मोडुलर पावर सप्लाईमा चाहिँ तपाईँले आवश्यकता अनुसार केबलहरू जो म्यानेज गर्न सक्नुहुन्छ है। तपाईँलाई जति आवश्यकता पर्छ त्यति अनुसारको मात्रै केबलहरू जोड्न सकिन्छ हामीले यसमा। आफ्नो आवश्यकता अनुसार र पिसीलाई कुन कुन केबलहरू आवश्यक पर्छ त्यो अनुसार चाहिँ हामीले केबल यसमा फिट गर्छौँ। अरू एक्स्ट्रा केबलहरू चाहिँ पछि आवश्यक अनुसार जोड्न सकिन्छ है। यस्तो केबलहरू चाहिँ है मदरबोर्डलाई पावर दिने। अब हामीले यसमा साटा केबल जोड्नुपर्छ। यो पावर सप्लाई पनि हाम्रो रेडी भइसकेको छ है। हामीले पावर सप्लाईमा एकदमै केबलहरू म्यानेजमेन्ट गरेर हामीले पावर सप्लाई रेडी गरिसकेका छौँ। अब हामीले यसलाई पनि यहाँ राख्छौँ है त। हामीले पावर सप्लाई पनि रेडी भइसक्यो है। लिक्विड कुलर पनि हामीले फ्यानहरू फिट गरिसकेका छौँ। ऱ्याम, SSD, प्रोसेसर सबै हामीले यसमा रेडी गरिसकेका छौँ है त। अब हामी यसमा कुन केसिङ राख्छौँ है त। केसिङ पनि अहिलेको एकदम दामी केसिङ राख्दैछौँ। सबै सामानका लागि हामीले यो केसिङ युज गरेका छौँ। यो चाहिँ NZXT को S9 Flow RGB, NZXT को S9 Flow RGB। यस्तो दामी केसिङ छ। हेर्नुहोस् त यस्तो दामी केसिङ छ। यो चाहिँ NZXT को S9 Flow RGB केसिङ है। हेर्नुहोस् यताबाट देखेँ त यस्तो दामी छ है। केसिङ यस्तो दामी छ। यसको एउटा दुईवटा तिनवटा है चारवटा त अलरेडी फ्यान छ। चारवटा यस्तो फ्यान छ। यस्तो दामी अहिलेको नयाँ जेनेरेसनको फ्यान हो है। एकदमै साइलेन्ट फ्यान हुन्छ। अब हामीले यो केसिङमा हामीले यो सबै कम्पोनेन्टहरू हामी यसमा फिट गर्छौँ है त। यो केसिङमा फिट गर्छौँ है यसरी। माथिबाट देखेको ल्याएर यस्तै यस्तो भइसकेको छ है। हेर्नुहोस् त यसरी बस्छ है। मदरबोर्ड यसरी बस्छ। हाम्रो सेटअप यस्तो रेडी भइसकेको छ है। सेटअप यस्तो दामी बनेको छ। अब हामी यसमा चाहिँ लिक्विड कुलर हाल्छौँ है। यो लिक्विड कुलर हामीले यो सेटको माथि यसरी लिक्विड कुलर हाल्छौँ है त। लिक्विड कुलरमा हामीले कुन एङ्गलमा यसरी राखिन्छ भन्दा यसरी है। हामीले अब लिक्विड कुलरलाई यो तरिकाले यसरी राखिन्छ। यसरी हेर्नुहोस् त यसरी लिक्विड कुलर यहाँ राखिन्छ। यो जग्गा छ यसरी पेस्ट टाइट गर्दैछौँ है। लिक्विड कुलरको लागि हामीले यसरी पेस्ट टाइट गर्दैछौँ। हाम्रो लिक्विड कुलर लगभग फिट भइसकेको छ। यस्तो दामी लिक्विड कुलर फिट गरिसकेको छ। हेर्नुहोस् है यसको तिनवटा फ्यान यहाँ छ, यहाँ एउटा फ्यान छ, यहाँ तिनवटा फ्यान छ। अब हामी लिक्विड कुलरलाई हामीले कसरी राख्छौँ भन्दा यो लिक्विड कुलरको क्याप झिकेर है त। हेर्नुहोस् है यो तरिकाले हुन्छ। यो लिक्विड कुलरलाई हामीले यो तरिकाले यो एङ्गलबाट है यो एङ्गलबाट यसरी ट्याकको तरिकाले यो तरिकाले हामीले यसरी राख्छौँ है त। अब यसरी पेस्ट टाइट गर्छौँ है त। हाम्रो लिक्विड कुलर पनि रेडी भइसकेको छ है। सेटअपमा हामीले लिक्विड कुलर हालिसकेका छौँ। फ्यानहरू जोडिसकेका छौँ। ऱ्याम, SSD सबै हालिसकेका छौँ। हाम्रो सेट लगभग आधा आधी रेडी भइसकेको छ।
यस्तो दामी सेट बनेको छ। अब यसको लागि चाहिँ हामीले पावर सप्लाई हाल्नुहुन्छ। पावर सप्लाई चाहिँ हामीले अहिले रेडी बनाइसकेका छौँ। अब अहिले बनाइसकेको रेडी पावर सप्लाईलाई हामीले यो साइडमा राखिन्छ है। यो केसिङको चाहिँ पावर सप्लाई राख्ने ठाउँ चाहिँ यो साइडमा हुन्छ ल। पावर सप्लाई चाहिँ हामीले यहाँ सप्लाई चाहिँ हामीले यसरी पछाडिपट्टि साइडमा राखिन्छ। हामीले पावर सप्लाई पनि फिट गरिसकेका छौँ। मोडुलर पावर सप्लाई हालेका छौँ है त। 80+ फुल मोडुलर पावर सप्लाई हालेका छौँ। हामीले पावर सप्लाई पनि फिट गरिसकेका छौँ। मोडल यो सेटका लागि हामीले कुन ग्राफिक कार्ड युज गर्दैछौँ त हेरौँ है त। एकदमै महत्त्वपूर्ण कुरा र डेस्कटपको एकदमै एआईका लागि बनाएको डेस्कटपको महत्त्वपूर्ण र इम्पोर्टेन्ट कुरा भनेको नै ग्राफिक कार्ड हो है त। यो सेटका लागि आज हामीले कुन ग्राफिक कार्ड हाल्दैछौँ है त। यसको सेटका लागि आज हामीले कुन ग्राफिक कार्ड हाल्दैछौँ। अब हामी यसलाई ग्राफिक कार्ड हाल्दै हेर्छौँ। हेरौँ यो सेटका लागि एकदमै इम्पोर्टेन्ट ग्राफिक कार्ड है। एकदमै दामी ग्राफिक कार्ड हो। गिगाबाइटको RTX 5080 RTX 5080 16 GB को ग्राफिक कार्ड हो यो हामीले सेट एकदम हाई स्पेक सिटी बनाएका हुनाले यो सेटका लागि हामीले RTX को 5080 16 GB ग्राफिक कार्ड हाल्दैछौँ। अब हामी यसको 5080 ग्राफिक कार्ड हाल्छौँ है त। यो सेट चाहिँ फुल्ली सेटअप रेडी भइसकेको छ। सेटअप यस्तो दामी बनेको छ है त। अब हामी यसलाई अपरेटिङ सिस्टम हालेर विन्डोज हालेर हामीले चेक गर्दैछौँ। यस्तो दामी सेट बनिसकेको छ हेर्नुहोस् त। यताबाट पनि देखाइदिनुहोस्, यस्तो अगाडिबाट देखाइदिनुहोस्। अपरेटिङ सिस्टम हालेर हेर्छौँ है त। अपरेटिङ सिस्टम हालेर त्यहाँबाट सेटअप पावर दिन्छौँ है। त्यसरी पावर दिन्छौँ, HDMI जोड्छौँ है, किबोर्ड माउस जोड्छौँ, त्यसरी जोड्छौँ र यसको अन अफ चाहिँ यहाँ हुन्छ है। यो केसिङको अन अफ साइड चाहिँ यहाँ पोइन्टमा हुन्छ। रन गर्नु गरौँ है त। यसरी ट्याक्कै यहाँ अन अफ हुन्छ, यसको यता हुन्छ है। यसको अन अफ चाहिँ यहाँ हुन्छ, हेर्नु है त। एकदम यहाँ हेर्नुहोस् त, यस्तो दामी सेटअप बनिसकेको छ। यस्तो माथि लिक्विड कलरको फ्यान है, तल CPU को फ्यान, यस्तो दामी लिक्विड कलर, यस्तो दामी लुक्समा बनेको छ। यदि तपाईँहरू पनि यस्तै हाई स्पेकमा PC बनाउने विचारमा हुनुहुन्छ, एआईका लागि, भिडियोको लागि, एनिमेसनको लागि या ग्राफिक डिजाइनको लागि भने तपाईँलाई हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। या त तपाईँ यस्तै नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ ल्यापटप, डेस्कटप र PC बिलको भिडियो जान्न चाहनुहुन्छ भने तपाईँले PC अफ नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।